नमस्कार। द नेपाली भिडियोको दैनिक प्रस्तुति राशिफलमा हार्दिक स्वागत छ। आजको दिन तपाईँको के कसरी बित्दैछ, के गर्न शुभ छ, के गर्न अशुभ छ, यी सम्पूर्ण विषय समेटिएको दैनिक राशिफल लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सुरुमा आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 6 गते आइतबार, इस्वी सम्वत सन् 2026 अप्रिल 19 तारिक, नेपाल सम्वत 1146 बचलाथो, शक सम्वत 1948। वैशाख शुक्ल पक्षको द्वितीय तिथि दिउँसो 1:31 सम्म, त्यसपछि तृतीय तिथि। भरिणी नक्षत्र बिहान 9:41 त्यसपछि कृत्तिका नक्षत्र। आयुष्मान योग राति 11:09 सम्म, त्यसपछि सौभाग्य योग। तैतिलकरण मध्यरातिपछि 12:22 सम्म, त्यसपछि कौलभकरण। चन्द्रमा मेष राशिमा आनन्दादि योग काल। आज काठमाडौँमा सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज परशुराम जयन्ती, होम गर्न र रुद्री गर्नको लागि शुभ साइत जुरेको दिन। यो त थियो आजको पञ्चाङ्ग। यति बेला तपाईँ द नेपाली भिडियोमा दैनिक राशिफल हेर्दै हुनुहुन्छ। तपाईँलाई हाम्रो राशिफल के कस्तो लाग्छ अनि अहिले कुन ठाउँबाट राशिफल हेर्दै हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यही आग्रह गर्दै आउनुहोस् अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि बन्धनको अनुभूति हुन सक्छ। नयाँ सुरुवाततर्फ आकर्षण बढ्नेछ। आत्मनिरीक्षण गर्दै आफूमा सकारात्मक परिवर्तन ल्याउनु राम्रो हुनेछ। आत्मविश्वास कायम राख्नुहोला। आर्थिक विषयहरूलाई लिएर केही चिन्ता बढ्न सक्छ, तर धैर्यता र परिश्रमले स्थितिलाई सुदृढ बनाउनेछ। स्वरोजगार वा नयाँ योजनातर्फ आकर्षण हुन सक्छ। अहङ्कारबाट टाढा रहनुहोला, यसले उपलब्धिलाई कमजोर पार्न सक्छ। योजनाहरू क्रमशः सफल हुने सङ्केत छन्। सहयोगीहरूको साथ पनि प्राप्त हुनेछ। जीवनसाथीको परिवारसँग सानो मनमुटाव हुन सक्छ, तर यसलाई सम्बन्धमा प्रभाव पार्न नदिनुहोला। प्रेममा सामिप्यता बढ्नेछ, तर समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। स्नेह र समझदारीले सम्बन्धलाई अझ सुदृढ बनाउन सहयोग गर्नेछ। मेष राशि हुनेहरूको लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि स्वास्थ्यप्रति सजग रहनुपर्ने दिन छ। विश्राम, ध्यान वा आध्यात्मिक चिन्तनले मानसिक शान्ति प्रदान गर्नेछ। आफूलाई सीमित वा नियन्त्रणमा रहेको अनुभूति हुन सक्छ, त्यसैले सही निर्णय लिन आत्मबल बढाउनुहोला। परोपकार, सेवा, सामाजिक कार्यमा रुचि बढ्नेछ। दीर्घकालीन लगानी लाभदायक बन्ने सङ्केत छ। आफ्नो कार्यप्रणालीमा सुधार ल्याउनुहोला। प्रतिष्ठा जोगाउन मद्दत गर्नेछ। सृजनात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई विशेष सफलता मिल्नेछ। प्रेममा आकर्षण र मधुरता बढ्नेछ, तर विवादबाट टाढा रहनुहोला। धोका वा भ्रमबाट सावधान रहनु आवश्यक छ। संयम र विश्वासले सम्बन्धलाई दीर्घकालीन रूपमा सुदृढ बनाउनेछ। वृष राशि हुनेहरूको लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि घरायसी क्षेत्रमा अचानक समस्या आउन सक्छ, तर यो अस्थायी हुनेछ। मित्र वा दाजुभाइसँग समय बिताउँदा मन हलुका हुनेछ। नयाँ अवसरहरू खुल्ने सङ्केत छ। आर्थिक लाभ र प्रतिष्ठा प्राप्त हुने सम्भावना छ। महत्त्वपूर्ण निर्णयहरू आज स्थगित गर्नु उपयुक्त हुनेछ। आफ्नो क्षमताको उचित प्रयोग गर्नुहोस्। रोकिएका कामहरू पूर्ण हुनेछन्। प्रतिस्पर्धामा धैर्यता अपनाउनुहोला। प्रेम जीवन सन्तोषजनक रहनेछ। प्रियजनसँग समय बिताउनु सम्बन्धको सामिप्यता बढ्नेछ। सानो समस्या आए पनि भावनात्मक सन्तुलन कायम राख्नुहोला। आज मिथुन राशि हुनेहरूले। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि परिश्रमको प्रतिफल प्राप्त हुने दिन हो। नयाँ अवसरहरूलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोला। परिवारप्रति विशेष ध्यान दिनुपर्नेछ। भाग्य साथमा रहनेछ। प्रतिष्ठा वृद्धि र नयाँ आय स्रोतको सम्भावना छ। नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। कर्ममा केन्द्रित रहनु आजको मूल मन्त्र हुनेछ। भावनात्मक उतार चढाव देखिन सक्छ। केही समय एकान्तमा बिताउनु वा नजिकका व्यक्तित्वसँग संवाद गर्नु लाभदायक हुनेछ। सम्बन्धमा धैर्यता अपनाउनुहोला। कर्कट राशि हुनेहरूले। सिंह राशि।
सिंह राशि हुनेहरूको लागि आध्यात्मिकता र शिक्षातर्फ आकर्षण बढ्नेछ। नयाँ अवसरहरूले जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछन्। चिन्ता भए पनि संयमता कायम राख्नुहोला। कानुनी वा प्रशासनिक विषयले अल्झाउन सक्छ। यात्रा वा नयाँ परियोजनाको सम्भावना छ। जोखिम लिँदा सोच विचार गरेर अघि बढ्नु उचित हुनेछ। साथीसँग विश्वास बलियो रहनेछ, तर व्यवहारमा केही परिवर्तन देखिन सक्छ। धैर्यता र समझदारीले सम्बन्धलाई स्थिर बनाउनेछ। सिंह राशि हुनेहरूको लागि कन्या राशि कन्या राशि हुनेहरूको लागि स्वास्थ्य वा नजिकका व्यक्तिको अवस्थाले चिन्ता दिन सक्छ। नकारात्मक बानीहरू त्याग्नु आवश्यक छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। गोप्य योजना वा सम्बन्ध सार्वजनिक हुन सक्छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्, तर सजग रहनु आवश्यक छ। परिश्रमबाट सफलता निश्चित हुनेछ। प्रेममा रोमान्च र आकर्षण बढ्नेछ। नयाँ सम्बन्धहरू सुरु हुन सक्छन्। भावनात्मक सन्तुलन कायम राख्नु महत्त्वपूर्ण हुनेछ आज कन्या राशि हुनेहरूको लागि। तुला राशि तुला राशि हुनेहरूको लागि ठुला योजनाहरू निर्माण भइरहेका छन्। परिवारसँग परामर्श गरेर अघि बढ्नु लाभदायक हुनेछ। सफलता र समृद्धिको अनुभव हुनेछ। व्यापार विस्तार र आर्थिक गतिविधिमा सक्रियता बढ्नेछ। अनुभव योजनाबद्ध कार्यले सफलता दिलाउनेछ। विनम्रता कायम राख्नु आवश्यक छ। नयाँ प्रेम सम्बन्धको सम्भावना छ। वर्तमान सम्बन्धमा मधुरता बढ्नेछ। प्रियजनसँग सफलता साटासाट गर्नु राम्रो हुन्छ आज तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि दुर्घटना वा विवादबाट टाढा रहनु आवश्यक छ। सेवा र सहयोगको भावनाले मानसिक सन्तुष्टि दिनेछ। नयाँ प्रयोग र नवपरिवर्तन गर्ने अवसर मिल्नेछ। यात्राको सम्भावना छ। पुराना अनुभवबाट सिकेर अघि बढ्नुहोला। प्रेममा नयाँ व्यक्तित्वसँग भेटघाट हुन सक्छ। व्यस्तताका कारण समय अभाव देखिन सक्छ। गलफतहीमा समय खेर नफाल्नुहोला आज वृश्चिक राशि हुनेहरूले। धनु राशि धनु राशि हुनेहरूको लागि आराम र आत्मचिन्तनको आवश्यकता महसुस हुनेछ। खर्चमा नियन्त्रण राख्नु आवश्यक छ। परिवारजनसँग समय बिताउनु लाभदायक हुनेछ। नयाँ विचार र सृजनात्मकता कार्यक्षेत्रमा उपयोगी हुनेछन्। आर्थिक र पेसागत उन्नति सम्भव देखिन्छ। साना विवरणहरूमा ध्यान दिनुहोला। प्रेममा विश्वास र सम्मानको आवश्यकता छ। सम्बन्धमा पहल गर्न हिचकिचाउनु हुँदैन। सन्तुलन कायम राख्नुहोला धनु राशि हुने महानुभावहरूले। मकर राशि मकर राशि हुनेहरूको लागि घर परिवारका विषयहरू प्राथमिकतामा रहनेछन्। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। सम्पत्ति वा लगानी सम्बन्धी कार्यमा लाभ हुनेछ। लक्ष्य प्राप्तिका लागि पूर्ण समर्पण आवश्यक छ। साथीसँग भावनात्मक आत्मीयता बढ्नेछ। सानो प्रयासले सम्बन्धलाई अझ सुदृढ बनाउन सकिन्छ आज मकर राशि हुनेहरूले। कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि छिमेकी वा वरपरका व्यक्तिसँग संवाद बढ्नेछ। नयाँ अवसरहरूको खोजी गर्नु उपयुक्त हुनेछ। पेसागत क्षेत्रमा प्रगति हुनेछ। अतिरिक्त आम्दानीका स्रोत खोज्न सक्नुहुन्छ। कार्यको परिणाम प्राप्त हुने समय हो। दूरीका कारण एक्लोपन महसुस हुन सक्छ। सञ्चार माध्यम मार्फत सम्बन्धलाई सुदृढ बनाउनुहोस्। प्रियजनलाई समय दिनुहोला आज कुम्भ राशि हुनेहरूले। मीन राशि राशिफलको अन्त्यमा मीन राशि हुनेहरूको लागि जीवनप्रति सकारात्मक दृष्टिकोण राख्नु लाभदायक हुनेछ। रचनात्मकता र सामाजिकता बढ्नेछ। आर्थिक विषयमा सजग रहनु आवश्यक छ। परिश्रमले सफलता दिलाउनेछ। सहयोगीहरूको साथ प्राप्त हुनेछ। प्रेम व्यक्त गर्न ढिलाइ नगर्नुहोला। परिवार र प्रियजनसँग समय बिताउँदा सम्बन्ध अझ सुदृढ हुनेछ। भावनात्मक सन्तुलन कायम राख्नु आवश्यक देखिन्छ मीन राशि हुनेहरूको लागि। यो त थियो आजको दिन तपाईँको के कसरी बित्दैछ भन्ने विषयमा तयार पारिएको ग्रह गोचरमा आधारित दैनिक राशिफल। राशिफलमा जे जस्तो कुराहरू भनिए तापनि भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्। सफलता अवश्य प्राप्त हुनेछ। यही आग्रह गर्दै आजको लागि हामी राशिफलको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेल राशिफल हेर्नुभयो। यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यही आग्रह गर्दै
आजको लागि राशिफलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।